brought to you by YY Gyan Jyoti Pustakalay, Sichit Nepali, Samriddh Nepal. नमस्कार, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु. म नारायण पौडेल. बीपी कोइरालाको शतवार्षिकी मनाइएको छ र त्यो अन्तर्राष्ट्रिय हिसाबले मनाइएको छ. समाजवादका बारेमा निकै ठूलो बहस नेपालको राजधानी काठमाडौँमा भएको छ. त्यसको एउटा हस्तीका रूपमा प्रोफेसर डाक्टर जयराज आचार्य रहनुभएको छ. सुकीको नेपाल यात्रा, सुकीसँगको पछिल्लो बसाई, बीपी कोइरालासँगका अन्तिम क्षणका स्मरणहरू आज हामी एक सय प्रश्नमा साट्नेछौँ आचार्यजीसँग. नमस्कार. नमस्कार. आराम हुनुहुन्छ? ठिकै भन्नु. सरसँग फेरि पनि यही प्रोग्राममा भेट गर्ने अवसर मिल्यो. मलाई असाध्य खुसी लाग्छ यहाँ आउनु पाउँदा. सुचीसँगको भेट कस्तो रह्यो तपाईँको आफ्नो हिसाबले? यो उहाँसँगको व्यक्तिगत भेटघाट चाहिँ मेरो पहिलो हो, तर उहाँको सङ्घर्षसित म धेरै अघिदेखि परिचित थिएँ. खास गरेर जुन बेला म संयुक्त राष्ट्रसङ्घको लागि नेपालको राजदूत भएँ, त्यतिखेर उहाँको कारावास सुरु भएको थियो र म राजदूत भएको एक दुई वर्ष पनि बित्न पाएको थिएन. उहाँको दिवंगत श्रीमान प्रोफेसर माइकल एरिससँग मेरो भेट भयो. उहाँ अक्सफोर्ड युनिभर्सिटी बेलायतमा संस्कृतको प्रोफेसर हुनुहुन्थ्यो, भुटानी भाषा पनि जान्नुहुन्थ्यो, तिब्बतन भाषा पनि जान्नुहुन्थ्यो, अलिअलि नेपाली पनि जान्नुहुन्थ्यो. तर उहाँ भिजिटिङ प्रोफेसरको रूपमा हार्वर्ड विश्वविद्यालयमा जानुभएको थियो अमेरिका, र हार्वर्ड विश्वविद्यालयमा मलाई एउटा प्राज्ञिक प्रवचन दिन बोलाइयो र त्यहाँ मेरो भेट भयो. धेरै कुरा भएपछि हामीहरूले एउटा निर्णय पनि गर्यौँ. स्क्यान्डिनेभियन कन्ट्रीहरू, खास गरेर नर्वे, स्विडेन, जहाँ नर्वेको के अरे पिस के अरे नोबेल पिस कमिटीले उहाँलाई चाहिँ नि नोबेल प्राइज पनि दियो आङसान सूचीलाई, त्यो देशका के अरे राजदूतहरू र म मिलेर हामीले एउटा चाहिँ नि संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा एउटा प्रस्ताव चाहिँ नि विधेयक पारित गर्नलाई कोसिस गऱ्यौँ र त्यसको ड्राफ्ट बनायौँ. त्यो विधेयक चाहिँ बर्माको सरकारलाई तत्काल चाहिँ आङसान सूचीलाई रिहा गरेर प्रजातन्त्र र मानवाधिकार पुनस्थापना गर्ने आह्वान गर्दछ भन्ने खालको थियो. त्यसैले उहाँप्रति मेरो चाहिँ एक प्रकारको सद्भाव चाहिँ धेरै अघिदेखि थियो. म राजदूत भएको बेला आजभन्दा झन्नै 20 वर्ष अगाडिदेखि, तर भेटघाट भएको थिएन. यसपालि चाहिँ भेटघाट भयो र वास्तवमा यो बीपी कोइरालाको शताब्दी मनाउने हामी जुन कार्यक्रम गर्दै थियौँ, त्यतिखेर मलाई चाहिँ नि कसरी मनाउने होला भनेर साथीहरूले सोद्धाखेरिमा मैले भने एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरौँ, समाजवादी सम्मेलन, प्रजातान्त्रिक समाजवादीमाथि सम्मेलन, र त्यो सम्मेलनमा सकिन्छ भने हामीले आङसान सूचीलाई यो किनोट स्पिकर को रूपमा चाहिँ बोलाउँ, प्रयास गरौँ भनेर मैले प्रस्ताव गरेँ. त्यो प्रस्तावको फलस्वरूप चाहिँ नि उहाँ आउनुभयो. त्यो प्रस्तावको डिटेल कस्तो थियो भने, अब मैले बोलाएर या अरू कसैले बोलाएर त्यत्रो अन्तर्राष्ट्रिय व्यक्तित्व आङसान सूची नेपाल आउने कुरा थिएन. त्यसैले हामीले प्रधानमन्त्रीलाई नै गुहार्यौँ, किनभने प्रधानमन्त्री बिम्स्टेकको चाहिँ शिखर सम्मेलनमा भाग लिन गत फेब्रुअरी महिनामा उहाँ जानुभएको थियो र उहाँले नै प्रधानमन्त्रीकै प्याडमा चिठी लेखिकन नेपालमा यसरी बीपी कोइरालाको शताब्दी मनाइँदैछ, त्यसमा तपाईँ किनोट स्पिकरको रूपमा आउनुपर्छ भन्ने बेहोराको चिठी बुझाउनु भयो. अत्यन्त खुसी हुनुभएछ आङसान सूची. परिवार र कोइराला परिवारका बीचमा एउटा हिसाबले भावनात्मक सम्बन्ध पनि छ. निश्चय. बीपी कोइराला जुन बेलामा 2007 सालको क्रान्तिको तयारी गर्दै हुनुहुन्थ्यो, उहाँका पिताजी आङसान 1947 भारत बर्मा स्वतन्त्र हुँदाखेरिमा उहाँको ठूलो भूमिका रहेको थियो. उहाँको आर्मीको जनरल हुनुहुन्थ्यो, तर दुर्भाग्यवश उहाँको हत्या भयो त्यही साल नै, आङसानको हत्या भयो. तर त्यो परिवार, बर्माको क्रान्तिकारी परिवार, समाजवादी चाहिँ एउटा समूह, राजनैतिक नेतृत्वको समूहसित बीपी कोइरालाको सम्बन्ध थियो. बीपी कोइराला सन् 1953 बर्मामा भएको सोसियलिस्ट इन्टरनेसनलको बैठकमा भाग लिने नेपाली प्रतिनिधि पनि हुनुहुन्थ्यो. त्यसले गर्दा बर्माका सोसियलिस्टहरूसँग बीपी कोइरालाको सम्बन्ध रह्यो. पछि चाहिँ सन् 1960 उहाँको आमा, आङसान सूचीको आमा
भारतमा राजदूत भएर आउनुभयो. बर्माको राजदूत जो भारतमा हुन्छ त्यो नेपालको लागि पनि हुन्छ. त्यस अवस्थामा अनि आङ सान सुची 14-15 वर्षको उमेरमा नेपाल आउनुभएको पनि हो पहिले आमासित. त्यसैले यो सम्बन्ध पुरानो हो. नागरिक अभिनन्दन कार्यक्रममा उहाँले त्यो भन्नुभयो पनि, नेपाल झन्नै झन्नै मेरो आफ्नै घर जस्तो लाग्छ. खास गरेर अझ तपाईँहरूले जुन न्यानो स्वागत गर्नुभयो त्यसले गर्दा त झन् मलाई आफ्नै घरमा भए जस्तो अनुभव भयो भनेर भन्नुभयो. सुचीले आफ्नो मन्तव्यमा प्रजातन्त्र भनेको कुनै शब्दमा सीमित हुने विषय होइन, यो संस्कार पनि हो. कति राम्रो भन्नु कुरा भन्नुभयो त्यो, र बीपी कोइरालालाई सम्झिने सबभन्दा राम्रो शब्द नै त्यही थियो. बीपी कोइराला त्यही भन्नुहुन्थ्यो, प्रजातन्त्र एउटा संविधान कागजमा लेखिएको खोस्टो होइन, ऐन होइन, कानुन होइन, त्यो त संस्कार हो, त्यो चरित्र हो, कल्चर हो भनेर भन्नुहुन्थ्यो. र त्यो बीपी कोइराला आफै प्र्याक्टिस पनि गर्नुहुन्थ्यो. ठ्याक्क त्यही भावना हिजो आफ्नो प्रवचनमा आफ्नो भाषणमा चाहिँ बीपीको आङ सान सुचीले भन्नुभयो, यो त संस्कार हो, कल्चर हो. डेमोक्रेसी भनेको यो सीमित वस्तु होइन, कागजमा सीमित अथवा ऐन कानुन र चुनाव सम्बन्धी प्रक्रियामा सीमित मात्रै होइन, यो त मनुष्य जीवनलाई व्यापक रूपमा प्रभावित पार्ने संस्कार हो भन्नुभयो. यसको अर्थ ज्यादै गहिरो र व्यापक छ. यही वाक्यमा मात्रै मान्छेले एउटा थिसिस लेख्न सक्छ, पिएचडीको थिसिस लेख्न सक्छ. त्यो चाहिँ हाम्रा नेपालका नेताहरूका लागि अथवा तपाईँ हामीका लागि व्यङ्ग्य हो कि होइन? एउटा अत्यन्त सौहार्दपूर्ण स्वच्छ हृदयले बोलेको भावना हो, व्यङ्ग्य होइन. मलाई के लाग्छ भने उहाँ थेरवाद बुद्धिस्ट र 15 वर्षको तपस्याले खारिएको नम्बरी सुन जस्तो व्यक्तित्व. अब कसैप्रति व्यङ्ग्य गर्ने, कसैप्रति चाहिने छेडछाड गर्ने त्यो तहबाट उहाँ धेरै माथि पुगिसक्नु भएको छ. त्यहाँबाट व्यङ्ग्य सङ्ग्य होइन, बरु रमाइलो कुरा त उहाँले त्यो के पनि भन्नुभयो भने, मेरो जीवनमा त्यति धेरै पूर्व प्रधानमन्त्रीहरूलाई मैले कहिल्यै भेटेको थिएन जति विगत 24 घण्टामा यहाँ आएर भेटे भन्नुभयो. त्यो पनि मलाई लाग्छ त्यो कति मान्छेले चाहिँ हाम्रो प्रधानमन्त्रीहरूलाई अथवा हाम्रो प्रजातन्त्रको अभ्यासलाई सेटार गर्नुभयो भनेर भने मलाई लाग्छ त्यो अत्यन्त फ्रेन्डली भनौँ न मित्रवत चाहिने काउकुती लगाउने चिमोट्ने होइन, काउकुती लगाएर हँसाउने एउटा अत्यन्त प्रिय अनुग्रहित भाषा पनि हुन सक्छ, एकदम प्रिय जोक हो त्यो. बीपीको शतवार्षिकी मनाइरहँदा प्रजातान्त्रिक समाजवादका बारेमा धेरै चर्चा गर्यौं. यो समाजवाद भनेको आखिरीमा के हो सर? समाजवाद भनेको कम्युनिजममा प्रजातन्त्र घोलिएको व्यवस्था हो. कम्युनिजमले खालि आर्थिक न्याय गर्छु मात्रै भन्छ, जनतालाई चाहिँ स्वतन्त्रता समानताको कुरा गर्छ, स्वतन्त्रता दिँदैन समानताको कुरा गर्छ. तर स्वतन्त्रता नदिइकन समानताको कुरा गर्नु चाहिँ एउटा जोक हो. किनभने जुन मानिस चाहिँ मैले समान न्याय पाइनँ, मलाई ममाथि अन्याय भयो, मलाई ममाथि असमान व्यवहार गरियो भनेर चिच्याउने कराउने सडकमा उभिएर चाहिँ आफ्नो पीडा व्यक्त गर्ने स्वतन्त्रता जब दिँदैन त्यो मान्छेलाई म समानता दिन्छु न्याय दिन्छु भनेर भन्नु चाहिँ एउटा जोक हो. त्यसैले पिपी कोइराला सधैँ भन्नुहुन्थ्यो, कम्युनिजममा प्रजातन्त्र हालिदियो भने त्यो समाजवाद हुन्छ, समाजवादबाट प्रजातन्त्र झिक्दियो भने त्यो कम्युनिजम हुन्छ. छोटकरी एकदम सिम्पल भाषामा बिपीले त्यसरी परिभाषा गर्नुहुन्थ्यो, मलाई पनि त्यही लाग्छ. र तर एउटा कुरो चाहिँ के भने, प्रजातन्त्रको सिद्धान्त आधारभूत सिद्धान्त एउटा हुन्छ, त्यसको व्यावहारिक पक्ष त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ देश देशको परिस्थिति आर्थिक अवस्था सामाजिक अवस्था हेरेर हुन्छ. जर्मनीमा प्रजातान्त्रिक कार्यक्रम सरकारको कार्यक्रम एक प्रकारको हुनसक्छ, जापानमा एक प्रकारको हुनसक्छ, नेपालमा अर्को प्रकारको. बिपीले कल्पना गरेको समाजवाद चाहिँ के थियो उतिखेर उहाँको समयमा, जुन बेलामा बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको समयमा नेपाली समाजको वस्तुस्थिति हेरेर उहाँले भूमि सुधार कार्यक्रम, मोइयानी हक, राजा रजौटा प्रथा उन्मूलन, वीरता प्रथा उन्मूलन, गुठी जग्गा रहिकर, वन राष्ट्रियकरण जस्ता कार्यक्रमहरू गर्नुभयो. विश्वविद्यालय स्थापना गर्नुभयो, नेपालको त्रिभुवन विश्वविद्यालय बीपी कोइरालाको प्रधानमन्त्रीत्व कालमा स्थापना भएको हो. शिक्षा थिएन, अन्धकार थियो समाजमा, एकै वर्ष 2016 सालमा 1600 प्राथमिक विद्यालय खुलेका छन् नेपाल सरकारको तर्फबाट. धेरैलाई त्यो सम्झना छैन, याद छैन. 2017 सालमा अरू 600 के प्राथमिक विद्यालय खुलेर 2200 विश्वविद्यालयहरू प्राथमिक विद्यालयहरू त्यतिखेरको 18 महिनाको कार्यकालमा थियो. त्यो के थियो भने शिक्षा स्वास्थ्य रोजगारी र सुशासन बिना
प्रजातन्त्र समाजवादको कुरा गर्नु व्यर्थ हो भनेर बीपीले ती कुराहरू कार्यान्वयन गर्नुभएको थियो. अब अहिले राजा रजौटा प्रथा उन्मूलन भनेर नारा दिनुको कुनै औचित्य छैन किनभने सम्पूर्ण राजा रजौटा प्रथाहरू त मुख्य राजा नै गरिसक्यौँ होइन. त्यसकारणले त्यो के छ भने प्रजा समाजवाद समयानुकूल ढङ्गले परिवर्तित हुँदै जाने र प्रत्येक समस्यालाई सम्बोधन गर्दै जाने एउटा डाइनामिक भनौँ न एउटा एउटा गतिशील सिद्धान्त हो. अब अहिलेको परिस्थितिमा हेर्ने हो भने मानव सामान्य हिसाबले बुझ्दा समाजवाद चाहिँ व्यक्तिका एउटा नागरिकका जति पनि आवश्यकताहरू छन् आधारभूत त्यो राज्यले पूरा गरिदिने व्यवस्था हो कि होइन. आधारभूत आवश्यकता प्रजातन्त्रको मुख्य के अरे मुख्य तत्व हो. तर ती सम्पूर्ण मानव के अरे मनुष्यका चाहिँ सम्पूर्ण आधारभूत आवश्यकताहरू चाहिँ राज्यले पुर्याउनु पर्छ भन्ने होइन. राज्य नागरिक समाज अनि चाहिँ जनता जन यो तीन थरी मिलेर नागरिक समाज पनि संगठित हुन्छ. अब नागरिक समाज कुनै देशमा चाहिने चर्चहरूले नागरिक समाजलाई प्रतिनिधित्व गर्छन् विद्यालयहरूले विश्वविद्यालयहरूले नागरिक समाजलाई प्रतिनिधित्व गर्छन्. अब हाम्रो यहाँ चर्च अथवा मन्दिरहरूको त्यति शक्ति छैन त्यति संगठित छैनन् युरोपीय देशमा जस्तो. त्यसैले के हुनुपर्छ भने त्यो कानुनको राज्यलाई कानुनको राज्यको अवधारणालाई सरकारले कार्यान्वयन गर्ने र सरकारले गरेको कार्यान्वयन समाजवादको आदर्श अनुरूप छ कि छैन भनेर सजग रहने नागरिक समाजले पनि. यो तपाईँले बडो राम्रो प्रश्न सोध्नुभयो. हिजो आङसान सूचीले प्रजातन्त्र भनेको कल्चर संस्कार हो संस्कृति हो कल्चर हो भन्नुको साथसाथै अर्को पनि कुरा महत्त्वपूर्ण के भन्नुभयो भने प्रजातन्त्रमा नागरिक अधिकार मात्रै हुँदैन नागरिक कर्तव्य पनि हुन्छ. तपाईँको अधिकारलाई संरक्षण गर्नु मेरो त्यत्तिकै कर्तव्य हो जति मेरो आफ्नो अधिकार संरक्षण गर्नुलाई मैले आफ्नो कर्तव्य सम्झेको हुन्छु. आफ्नो अधिकारको संरक्षण गर्दाखेरिमा अर्काको अधिकार हनन गर्न पाइँदैन. अर्काको अधिकारको संरक्षण गर्नु पनि मेरो दायित्व हुन्छ. त्यस किसिमको कर्तव्य बोधले सञ्चालित अभिप्रेरित नागरिक चाहिँ एउटा समाजवादी नागरिक हुन्छ. अब 2012 सालमा नेपाली कङ्ग्रेसले समाजवादलाई आफ्नो मुख्य मार्गदर्शक सिद्धान्त बनायो. तर त्यही नेपाली कङ्ग्रेस जब 2048 सालमा सरकारमा आयो उसले निजीकरण थाल्यो. यो बीपीको उद्देश्य अनुरूप थियो कि थिएन. निजीकरण त्यो रूपमा बीपीको उद्देश्य अनुरूप थिएन भन्नुपर्छ. तर के थियो भने अब नेपाल सानो देश अन्तर्राष्ट्रिय हावाहुरीले यसरी हामीहरूलाई चाहिने पेल छ किनभने त्यतिखेर आइएमएफ वर्ल्ड ब्याङ्कका चाहिने सिफारिसहरू प्रिस्क्रिप्सन भनौँ न विश्वभरि नै यसरी लागू गरिभएका थिए कि भइराखेका थिए कि तिमीहरूले के अरे किसानहरूलाई मल खादमा सब्सिडी दिन हुँदैन विद्युतमा अथवा अरू कुनै चिजमा चाहिने सब्सिडी दिनु हुँदैन पुरा मार्केटको चाहिने भाउमा छोडिदेऊ रिस्ट्रक्चरिङ गर आफ्नो अर्थतन्त्रको उदारीकरणमा जाऊ राज्यको चाहिने भूमिका घटाऊ निजीकरण गरिदेऊ बजार खुला गरिदेऊ भन्ने खालको चाहिने हावाहुरी संसारभरि ल्याएका थिए. त्यसबाट बच्न 48 सालपछिको कङ्ग्रेस त्यति सकेन. र समस्या अर्को हाम्रो आफ्नै पनि के थियो भनेदेखि सरकारी संयन्त्रबाट चलिरहेका चाहिँ उद्योग धन्दाहरू बाँसबारी छाला जुत्ता कारखाना हरिशुद्धि इट्टा कारखाना हेटौँडा कपडा उद्योग चाहिँ यी विभिन्न सरकारको तर्फबाट चलेका उद्योगहरू एकदम बिरामी सिक इन्डस्ट्रीहरूको रूपमा चलिरहेका थिए र तिनीहरूलाई सरकारले चाहिँ अनुदान दिँदा दिँदा हैरान भएर सरकारी ढुकुटीबाटो गर्ने अनि त्यो सबै भ्रष्टाचार चाहिँ विभिन्न कारणले चाहिँ त्यो खेर जाने उत्पादन नहुने नोक्सानमा जाने अनि त्यो घाटामा गइरहेका ती बिरामी उद्योगहरूलाई सरकारले पालिरहनुभन्दा निजीकरण गर्दिन अथवा बन्द गर्दिन. जस्तो बीपीले भनेको झुपडीको कुरा अथवा एउटा गरिबको कुरा बजेट भनेको एउटा गरिबलाई हेरेर बनाउनुपर्छ भन्ने कुरा त्यो सार्थक हुन सक्यो जबकि हामी शिक्षा स्वास्थ्य रोजगार जस्ता कुराहरू गरिबबाट पर पुगे. अब हो गरिबमुखी नै योजना बनाउनु पर्छ. योजना आयोगमा गरिबको चाहिँ तस्विर राखेर आफूले बनाएको योजनाले त्यो गरिबको तस्विर हेरेर भन्नु सोध्नुहोस् कि त्यसलाई कति लाभ हुन्छ भनेर उहाँले भाषण गरेको हो. तर तपाईँले भने जस्तै अब शिक्षा निजीकरणमा गयो
त्यो 48 साल भन्दा अगाडि पनि निजी शिक्षा शिक्षालयहरू विद्यालयहरू चलेकै थिए नचलाए होइन तर 48 सालपछि धुमधामसँग निजी विद्यालयहरू खुले र एक प्रकारले त्यहाँ अलिकति विकृति पनि आयो निजीकरण निजी विश्वविद्यालयहरूले व्यापारीकरण गरे भन्ने पनि दुर्भाग्य चाहिँ के हो भनेदेखि नेपाल सरकारले गरिबको निमित्त भनेर शिक्षाको निमित्त सरकारी बजेटको सबभन्दा ठूलो भाग शिक्षा क्षेत्रमै खर्च गरेको पनि हो तर भइदियो क्या भने शिक्षा क्षेत्र यति राजनीतिकरण भइदियो शिक्षा क्षेत्र यति राजनीतिग्रस्त भइदियो राजनीतिक पार्टीहरूको चाहिँ नि एउटा खेल मैदान भइदियो जसले गर्दा त्यहाँ गुणस्तरीय शिक्षा उपलब्ध नहुने हुनाले सरकारी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूलाई बडो मार पर्यो हिजो मात्रै निस्किएको एसएलसीको परिणाम हेर्नुहोस् 15-20% विद्यार्थी मात्रै सरकारी विद्यालयबाट पास भएका छन् प्राइभेट विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ 90% पास भएका छन् कोइरालाको शतवार्षिकी मनाइरहँदा नेपाली कंग्रेस त्यही बाटोमा अगाडि बढ़िरहेको छ कि छैन भन्ने एउटा प्रश्न त छ नि छ अब गरीबसँग विश्वेश्वर भन्ने एउटा कार्यक्रम नेपाली कंग्रेसले ल्यायो र त्यसकै अनुसरण गरेर एमाले चाहिँ नि आफ्नो गाउँ आफै बनाऊ भन्ने खालका अभियान पनि गर्यो अलिअलि वृद्ध भत्ता बाँड्ने जस्तो काम पनि भयो त्यो बिपीकै स्पिरिटको अलिकति सोसल सेक्युरिटीका चाहिँ प्रोग्रामहरू पनि हामीले जनतालाई दिनुपर्छ भन्ने तर मलाई के लाग्छ भने बिपीको मर्म बिपीको समाजवादको मर्म त्यो 500-500 रुपियाँ मासिक रुपियाँ मासिक बुढाबुढीलाई चाहिँ बाँडेर होइन त्यो उहाँले त भन्नुहुन्थ्यो नि चम्चा एक एक चम्चा दुध बाँडेर चाहिँ नि समानता अथवा न्याय हुँदैन भने त्यस्तै जस्तो भयो हामीले गर्नुपर्ने चाहिँ के भनेदेखि हाम्रो सामाजिक संरचनालाई नै यस्तो बनाउनु पर्थ्यो जसभित्र चाहिने बुढाबुढीहरूको संरक्षण गर्ने एउटा पारिवारिक संस्कार निर्माण गरिकन र ती परिवारहरूलाई पनि एउटा आफ्नो खुट्टामा उभिने आयस्ता गर्न सक्ने जो बिपीको 15 वर्षमा प्रधानमन्त्री भयो भने एउटा मध्यम वर्गमा सबै नेपालीलाई ल्याउँछु भन्ने सपना थियो नि त्यतापट्टि चाहिँ हामी धेरै सक्रिय भएर चाहिँ नै लाग्न सकेनौँ त्यतातिर सफलता मिलेन र अहिले देशको चाहिँ आर्थिक उन्नति भएको छ प्रति व्यक्ति औसत आय बढेको छ होइन रेमिटेन्स पनि आएको हुनाले गाउँघरमा गरिबी कम भएको छ भन्दा भन्दै पनि गरीब भन्दा गरीब र धनी भन्दा धनी हाम्रो जनताको बीचमा ग्याप चाहिँ बढ्दो छ हाम्रो देशमा मात्र होइन त्यो चाइना इन्डियामा पनि बढ्दो छ अब त्यो अरूको विषय छोडिदिउँ आफ्नो देशमा भएको सम्बन्धलाई चाहिँ एउटा रमाइलो पक्ष नि सर हामीले भन्यौँ योजना आयोगको कार्यकक्षमा गरीबको फोटो राख्ने बिपीको एउटा भनाइ थियो तपाईँहरूले त्यत्रो कार्यक्रम आयोजना गर्नुभयो न त्यहाँ गरिब थिए न गरिबको फोटो थियो त्यो कार्यक्रममा गरिबको फोटो थिएन गरिब चाहिँ थिए भने हुन्छ किनभने हामीले झन्नै 30-40 जिल्लाबाट बिपी चिन्तन प्रतिष्ठानका प्रतिनिधि साथीहरूलाई हामीले बोलाएका थियौँ उहाँहरू आउनुभयो र सक्रिय रूपमा पहिलो दिन पनि दोस्रो दिन पनि आज पनि भाग लिनुभयो ती साथीहरू भनेका साँच्चीकै बिपी कोइरालाको आदर्श सिद्धान्तलाई लिएर जुत्ता फटाएर गाउँघरमा हिँड्ने र एउटा त्यो आदर्श बोकेर हिँड्ने गरिबै साथीहरू हुन् तुलनात्मक दृष्टिले ती सहरिया साथीहरूको दृष्टि तुलनामा ती गरिबै साथीहरू हुन् र तिनीहरूले खुब एप्रिसिएट पनि गरे यो सन्देश अब हामीले अन्तर्राष्ट्रिय सम्मेलन भावनाले कतिपय कार्यपत्रहरू अङ्ग्रेजीमा लेखियो र उहाँहरूको अनुरोध छ यी सबै कार्यपत्रहरूलाई नेपालीमा पनि बनाउनु तपाईँले लेखेको कार्यपत्रमा एउटा महत्वपूर्ण पक्ष 85 विश्वका धनी व्यक्तिहरूको सम्पत्ति बाँकी 3-3.5 अर्ब 3.5 अर्ब गरिब मानिसहरूको बराबर छ बराबर छ के हामी समाजवाद उन्मुख छौं पश्चिमी संसार अहिले समाजवाद उन्मुख छैन दुर्भाग्यवश युरोप जहाँ प्रजातान्त्रिक समाजवादको जन्म भयो जहाँ कार्ल मार्क्सको जन्म भयो अरू समाजवादी नेताहरू त्यहाँ भए विली ब्रान्टहरू भए अरूलाई बेलायतमा पनि योभन्दा अगाडि टोनी ब्लेयरले जिते जर्मनीमा गेराड सोडरहरूले जिते अब अहिले ओलान्ड फ्रान्सको चाहिँ होइन राष्ट्रपति उनले जित्या छन् तर अहिले हालका चुनावहरूमा युरोपीय देशहरूमा एकदम उग्र दक्षिणपन्थी पार्टीहरू समाजवादी पार्टीहरू होइन उनीहरूले जिते चुनाव जितिराखेका छन् र युरोप एज ए होल नै के अरे यो समाजवादी बाटोबाट कता कता चाहिँ नै ऊ भइरहेको चुकिराखेको बाटो बिराइरहेको जस्तो देखिन्छ त्यसमा सोसलिस्ट इन्टरनेसनलले चिन्ता पनि व्यक्त गरेको छ सोसलिस्ट इन्टरनेसनलको सेक्रेटरी जेनरल लुइस आयाला पनि आउनु भएको थियो आज पनि नेपालमै हुनुहुन्छ उहाँ
त्यो चिन्ताको विषय छ र विश्व समाजवाद उन्मुख भइराख्या छैन तर हुनु पर्छ अमेरिकाले पनि एक दिन समाजवादी बाटो बाध्य भएर चाहिँ नि समाउनु पर्छ भन्ने हाम्रो धारणा छ बीपीको पनि त्यही धारणा थियो र आंशिक रूपमा त्यो देखियो पनि सन् 2008 मा अमेरिकामा जुन ठूलो आर्थिक मन्दी आएर अमेरिकाका ठूलठूला कम्पनीहरू ध्वस्त हुने अवस्थामा पुगे अरे यो एआईजी जस्ता संस्थाहरू चाहिँ विनफ्रेड लेमन ब्रदर्स लेमन ब्रदर्स जस्ता संस्थाहरू अरबौँ अरब के अरे डलरका कारोबार गर्ने संस्थाहरू डुब्न थाले बराक ओबामाको उपाय नहेर नभएर उहाँले चाहिँ नि सरकारी कोषबाट ढुकुटीबाट झन् 1,000 अर्ब डलर निकालेर ती संस्थाहरूलाई बचाउने प्रयास गर्नुभयो त्यो त्यो भनेको सरकारको भूमिका हो कि होइन त्यो समाजवाद हो कि होइन किनभने समाज पुँजीवादले त व्यापारिक चाहिँ नि नाफामुखी चाहिँ नि कम्पनीहरूमा सरकारको कुनै भूमिका हुँदैन नै भन्छ त्यसलाई नेपालको परिवेशमा ढाल्यौँ भने नेपाली कङ्ग्रेसलाई केन्द्रमा राखेर भन्दा सरकारले अथवा वित्तीय सञ्चालन वित्तीय संघ संस्थाहरूले एउटा कार किन्नका लागि लोन दिन्छन् एउटा गरिबलाई भैँसी पाल्नका लागि ऋण दिँदैनन् अथवा गरिबलाई कारोबार गर्नका लागि ऋण दिँदैनन् यो स्थिति समाजवाद उन्मुख छ साना किसान विकास ब्याङ्क भन्ने एउटा सानो ब्याङ्क छ क्यारे अहिले हाम्रो मेरो एकजना साथी नै त्यसको प्रमुख हुनुहुन्छ बिस्तारै उहाँहरूले किसानहरूलाई तालिम दिने अनि एकदम थोरै सस्तो दरमा चाहिँ ब्याज दरमा चाहिँ ऋण दिने गर्नुभएको छ र केही विदेशबाट फर्किएका युवा हाम्रा किसान भाइहरूले अहिले खास गरेर इजरायल अनि मध्यपूर्वका अरू देशहरूमा त्यो मरुभूमिमा समेत हरियाली ल्याउन सकिने रहेछ भने त नेपालमा माटो छ पानी छ पहाड छ बर्सात छ यावत चिज छ गर्न सकिने रहेछ भने गर्दैछन् थोरै त्यो काम भएको छ तर मलाई लाग्छ त्यसमा सरकारको जति भूमिका हुनुपर्ने त्यो भइराखेको छैन र आगामी दिनमा बढाउनुहुन्छ होला भन्ने मैले आशा गर्छु तपाईँले बिपीको जीवनको उत्तरार्धमा रसिलो सम्बन्ध कायम गर्नुभयो अन्तरङ्ग सम्बन्ध भयो उहाँले चाहनुभएको समाज चाहिँ कस्तो थियो उहाँले चाहनुभएको समाज समाजवादी समाज हो प्रजातान्त्रिक समाज हो जहाँ समानताको व्यवहार सब एक अर्काले आदरको व्यवहार त्यो उहाँले व्यवहारैले देखाउनुहुन्थ्यो जुन बेलामा म उहाँको सङ्गत गरेँ उहाँ एउटा विश्वस्तरको नेता हुनुहुन्थ्यो चावेलमा बस्नुहुन्थ्यो तर म कसैले नचिन्ने एउटा त्रिभुवन विश्वविद्यालयको सामान्य लेक्चरर थिएँ इङ्ग्लिसको तर जहिले पनि म फोन गरेर म आज अपराह्नमा कुरा गर्न आउँ है भनेर भन्दाखेरिमा आज मलाई फुर्सद छैन भनेर कहिले पनि भन्नु भएन र मैले उहाँको जीवनका अन्तिम 4 वर्षमा हप्ताको 2 पटक यानि उहाँसँग 1-to-1 तपाईँसँग अहिले कुरा गरे जस्तै चाहिँ कुरा गर्ने अवसर पाएँ त्यो हो प्रजातान्त्रिक आचरण जुन आङ सान सुचीले हिजो भाषण गर्नुभयो नि म नगण्य मान्छेलाई उहाँले त्यस किसिमको सम्मान र एउटा रिकग्निसनको व्यवहार किन गर्नुपर्थ्यो तर गर्नुभयो त्यसको त्यो किनभने हि वाज ए ट्रु डेमोक्राट वास्तविक प्रजातन्त्रवादी उहाँ हुनुहुन्थ्यो वास्तविक समाजवादी हुनुहुन्थ्यो उहाँ सबैले सबैलाई त्यस्तै व्यवहार गरोस् भन्ने चाहनुहुन्थ्यो सबै नेपालीले सबै नेपालीलाई आदरको भावले हेरोस् तल्लो आफूभन्दा तल्लो भन्ने कसैले अनुभव नगरोस् त्यो भन्नुहुन्थ्यो त्यस कारणले उहाँले कहिल्यै पनि तपाईँको नाम मात्रै सोध्नुभयो जात कहिल्यै पनि सोध्नु भएन तपाईँ बाहुन कि गुरुङ कि छेत्री कि राई कि लिम्बू कि भनेर कहिल्यै पनि सोध्नु भएन त्यो मलाई प्रत्यक्ष थाहा छ र उहाँलाई कुनैको व्यक्तिको जातसित मतलब थिएन व्यक्तिको भित्री गुण र चरित्रसित मतलब थियो हो त्यो हो उहाँले खोजेको समाज हामीले समाजवाद अथवा प्रजातन्त्रलाई आचरणसँग जोडिरहँदा तपाईँ त्यति बेला बिपीकालीन अवस्थामा सामान्य स्तरको एउटा लेक्चरर तपाईँकै शब्दमा भन्दा अहिले तपाईँ आफैमा एउटा उचाइ हासिल गरेको प्रोफेसर बिपीका अनुयायीहरूसँग सङ्गतमा तपाईँले त्यस्तै झझल्को पाउनुहुन्छ मैले यो कटु सत्य भन्नुपर्छ त्यो बिपीको चरित्र बिपीका अनुयायीहरूसँग छैन एउटा रेयर हुँदो रहेछ त्यस्तो एउटा युगमा एउटा व्यक्ति आउँदो रहेछ जस्तो आङ सान सुची नै भन्नुभयो उहाँको व्यवहार एकदम स्पष्ट छ एकदम स्पष्ट छ क्लियर छ जस्तो बोल्नुहुन्छ त्यस्तै व्यवहार गर्नुहुन्छ मलाई लाग्छ ठुलो मान्छेको व्यवहार त्यस्तै हुन्छ क्यारे सिमोन पेरेस अहिले 90 वर्षको राष्ट्रपति हुनुहुन्छ इजरायलको उहाँ पनि बिपीको परम मित्र परम भक्त उहाँसँग पनि मैले भेटेको छु उहाँको प्रवचन पनि सुनेको छु उहाँको भाषा उहाँका शब्दावली ठ्याक्कै बिपीलाई सम्झाउने खालका हुँदैन त्यसमा उनीहरूले जुन मानिसहरू साँच्चीकै एउटा आदर्शमा टेकेर राजनीति गर्दा रहेछन् नि
तिनीहरूको व्यवहार चरित्र बोली शब्दावली उस्तै हुँदो रहेछ तर अहिले यहाँ म त्यस्तो पाइराखेको छैन अब बिपीले झुपडीको कुरा गर्नुहुन्थ्यो बजेटमा गरिबलाई राख्नुपर्छ उसको तस्बिर झल्किनुपर्छ भन्नुहुन्थ्यो अहिले उहाँकै पार्टी कङ्ग्रेस धनीहरूको पार्टीको रूपमा चिनिन्छ पुँजीपति पथमा यो अगाडि बढेको भनिन्छ तपाईँलाई त्यस्तै लाग्छ कि यो आरोप मात्रै हो अब वास्तवमा अहिलेको नेतृत्ववर्गसित म अलि टाढा पनि भएको छु जस्तो लाग्छ किनभने म नेपाली कङ्ग्रेससित नगिच भएको भन्दा पनि बिपी कोइरालासित नगिच भएको मान्छे हो यथार्थमा बिपी कोइरालासित नगिच हुँदा म नेपाली कङ्ग्रेसको 54 सदस्य थिइनँ र पछिसम्म पनि थिइनँ त्यो आदर्शको पछि लागेको मान्छे हो र अहिले चाहिँ तपाईँले भने जस्तै त्यो आदर्शको पछि लाग्ने मान्छेहरू बाखा परेका छन् र तपाईँले भने जस्तै यो ठेकदार होइन कमिसनखोर धनी मानिसहरूलाई चाहिने खुवाउने पिलाउने नचाउनेहरूको पार्टी आज बिहान जवाहरलाल नेहरू विश्वविद्यालयको प्रोफेसर आनन्द कुमारले भन्नुभयो भारतको संसद पनि त्यस्तै थियो त्यसकारणले भारतीय जनताले ठूलो परिवर्तन चाहे र त्यो परिवर्तनको फलस्वरूप अहिले त्यसको स्वरूप बदलिएर एउटा अनएक्सपेक्टेड भनौँ न अनपेक्षित किसिमले बिजेपी चाहिँ सत्तामा आएको उहाँले त्यो भारतको पनि चर्चा गर्नुभयो मलाई लाग्छ त्यसको प्रभाव हामी कहाँ परेको छ सबै राजनीतिक प्रभाव त हामीलाई हाम्रो त्यतैबाट नै आउँछ अब हामीले बिपीलाई पुस्तकमा मात्रै पढ्ने अवस्था आएको छ जीवन पद्धतिमा हामीले बिपीको झलकको कति पाउँदैनौँ भन्यौँ भने अब त्यो एक्सट्रिममा त नजाउँ आशा गरौँ कि यो बिपी अन्तर्राष्ट्रिय सम्मेलन जुन हामीले गऱ्यौँ समाजवादी सम्मेलन त्यसमा भाग लिन आउनुभएको हाम्रो जिल्लाका साथीहरूले यो सन्देश लिएर जिल्ला फर्किनुहुनेछ र फेरि एउटा स्वच्छ के अरे राजनीतिक पुस्ता बनाउने प्रयास गर्नुहुनेछ र त्यो प्रयास सफल हुनेछ र जसरी जंगलमा सानो आगो लागे पनि चाहिँ बिस्तारै त्यो चारैतिर फैलिएर जान्छ त्यस्तै चाहिँ बिपी संस्कार चारैतिर फैलिएर जाला फेरि यो रिभाइभ होला भन्ने आशा गरौँ त्यति निराश चाहिँ नहौँ हामीले कुराकानी पिट मार्दा जसरी प्रजातन्त्र शब्दमा हुँदैन व्यवहारमा हुन्छ भने चाहिँ बिपीको स्मरण भाषणमा होइन व्यवहारमा गर्नु नै वास्तविकता हुन्छ भनियो भने सत्य होला निश्चय पनि वास्तवमा चाहिँ नि बिपी हो भनौँ अथवा महात्मा गान्धी भनौँ या नेल्सन मन्डेला भनौँ मार्टिन लुथर किङ भनौँ यी प्रत्येक व्यक्तिलाई सम्झिने भनेको उनीहरूले हिँडेको बाटोमा आफू पनि हिँड्ने त्यही नै हो यहाँको अमूल्य समयको लागि हामी आभार व्यक्त गर्दछौँ हुन्छ धन्यवाद आदरणीय दर्शकवृन्द हामी थियौँ प्रोफेसर डाक्टर जयराज आचार्यसँग बिपीको सद्वार्षिकी र प्रजातान्त्रिक समाजवादका बारेमा कुरा गर्दै आजको अध्यायबाट बिदा चाहन्छौ नमस्ते वाई वाई ज्ञानज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल